कम न कति घण्टा ठिक छ। आज हामी युनिट 3 सुरु गरौँ मेन्सुरेसन च्याप्टर। आज हामी पहिला चाहिँ इम्पोर्टेन्ट फर्मुलाबाट जाउँ। फर्मुला लेखिसकेपछि हामी एमसिक्युजमा जान्छौँ। ठिक छ ल। फर्स्ट फर्मुला छ मेरो एरिया अफ ट्रायंगल। एरिया अफ ट्रायंगल कतिलाई याद छ त्यसको फर्मुला भनौँ त। 1/2 into base into altitude हो, हाफ इन्टु बेस, बेसलाई बी भनिन्छ। अनि त्यसपछि एल्टिट्युड, एल्टिट्युडलाई के भनिन्छ हाइट, हाइट पनि भनिन्छ हो, अल्टिट्युड अथवा हाइट जे पनि भन्न मिल्यो हो। एरिया अफ ट्रायंगल भनेको के भयो त मेरो हाफ बेस इन्टु हाइट भयो। ठिक छ, यो तपाईको बेस हो भने यो तपाईको के हुन्छ हाइट हुन्छ। अनि नम्बर अफ साइड्स इन द ट्रायंगल कति हुन्छ त नम्बर अफ साइड्स भन्नु त। नम्बर अफ साइड्स कति हुन्छ त ट्रायंगलमा, कतिवटा साइड हुन्छ ट्रायंगलमा भन्नु त। यो एउटा साइड भयो, यो दुईटा साइड भयो, यो तीनटा साइड भयो हो। एउटा नर्मल ट्रायंगलमा मैले हेर्ने हो भने कतिवटा साइड हुन्छ त तीनटा साइड हुन्छ हो। ठिक छ, यो तपाईको दुईटा ट्रायंगल भयो नि त, एक एउटा दुईटा। अब यसको पनि साइड हेर्ने हो भने एउटा दुईटा तीनटा हो, एउटा दुईटा तीनटा हो। त्यसैले के भयो त मेरो नम्बर अफ साइड्स ट्रायंगलको कतिवटा भयो त तीनटा भयो। त्यसपछि अर्को आउँछ यो त बेस इन्टु हाइट दिएको बेला हो। अनि एउटा अझै आउँछ एरिया अफ ट्रायंगल हो, जसको फर्मुला छ रुट अन्डर एस, एस माइनस ए, एस माइनस बी, एस माइनस सी हो। यो पनि आइरा हुन्छ वेयर ए बी सी आर दी साइड्स अफ ट्रायंगल हो। यो पनि एरिया अफ ट्रायंगल नै हो, रुट अन्डर एस, एस माइनस ए, एस माइनस बी, एस माइनस सी। जब चाहिँ ए बी र सी चाहिँ साइड अफ द ट्रायंगल दिइरा हुन्छ, तीनटा साइड चाहिँ दिइरा हुन्छ हो। अनि एस चाहिँ यसमा कसरी निकाल्ने भन्दाखेरि ए प्लस सी, ए प्लस बी प्लस सी डिभाइड बाई 2 फर्मुला युज गरेर निकालिन्छ। ठिक छ, अनि यसलाई के भनिन्छ त सेमी पेरिमिटर अफ ट्रायंगल पनि भनिन्छ। सेमी पेरिमिटर अफ ट्रायंगल पनि भनिन्छ। ल लेख्नु भयो यति। एउटा चाहिँ बेस र हाइट दिएको बेला, एउटा चाहिँ तीनटा साइड दिएको बेलाको फर्मुला भयो। यो दुईटा के भयो त मेरो एरिया अफ ट्रायंगलको फर्मुला भयो। लेख्नु भयो त यति, लेखिसक्नु भयो हो। अब मलाई छैन सर, थोरै सार्दिन। ल ल अब मेरो भन्नु त कतिवटा ट्रायंगल हुन्छ, कति टाइप्स अफ ट्रायंगल हुन्छ कसैले भन्न सक्नुहुन्छ? मेनली कति टाइप्स अफ ट्रायंगल हुन्छ रुपा भन्न सक्नुहुन्छ? एउटा ट्रायंगल हुन्छ इक्विलेटरल ट्रायंगल हो, एउटा हुन्छ इक्विलेटरल ट्रायंगल, अर्को हुन्छ आइसोसेलेस ट्रायंगल, अनि अर्को के हुन्छ स्केलेन ट्रायंगल हो। इक्विलेटरल ट्रायंगल भनेको कस्तो ट्रायंगल हो कसैले भन्नु त मलाई, भन्नु त। इक्विलेटरल ट्रायंगल भने कस्तो टाइप्स अफ ट्रायंगल हो भन्नु त। यो सबै बराबर भएको यहाँ हो ए हैन, हो, सबै यो इक्विलेटरल ट्रायंगल यताउतिको भनेको के हो त साइड्सहरु मेरो बराबर भएको। इक्विलेटरल ट्रायंगल भनेको के हो त अल साइड्स आर इक्वल लाई के भनिन्छ त इक्विलेटरल ट्रायंगल भनिन्छ हो। यदि मेरो हरेक साइड इक्वल छ भने त्यस्तो ट्रायंगललाई के भन्छु त इक्विलेटरल ट्रायंगल भनेको हुन्छु हो। तीनटै साइड इक्वल हुनु पर्यो, यो मेरो इक्विलेटरल ट्रायंगल हो। त्यसैगरी आइसोसेलेस ट्रायंगल भनेको के हो त दुई साइड इक्वल भएको हो। यदि 2 साइड्स इक्वल छ भने त्यस्तोलाई मैले के भन्छु त
आइसोसेलिस ट्रायंगल भनेको हुन्छु। त्यसै गरी स्केलेन ट्रायंगल भनेको के हो त? कुनै पनि साइड इक्वल नभएकोलाई मैले के भन्छु त? स्केलेन ट्रायंगल भनेको हुन्छु है। नो साइड्स आर इक्वल। एक्जाममा यो पनि सोध्न सक्यो हो। छ त यतिसम्म कन्फ्युजन छ त? छैन होला हो। 10 कै बेसिक कुरा हो। इक्विलेटरल ट्रायंगल भनेको सबै साइड इक्वल हुनु पर्यो। आइसोसेलिस ट्रायंगल भनेको दुईटा साइड इक्वल हुनु पर्यो। स्केलेन ट्रायंगल भनेको कुनै पनि साइड इक्वल नभएकोलाई मैले के भन्छु त? स्केलेन ट्रायंगल भन्छु हो। त्यसै गरी एरिया अफ इक्विलेटरल ट्रायंगलको चाहिँ फर्मुला दिएको छ तपाईलाई हो। एरिया अफ इक्विलेटरल ट्रायंगलको फर्मुला छ। एरिया अफ इक्विलेटरल ट्रायंगलको फर्मुला छ रूट अंडर 3 डिवाइडेड बाई 4 को a square, where a is a length of a side of a triangle. a चाहिँ के हो त? ट्रायंगल को साइड हो। सबैभन्दा इम्पोर्टेन्ट यो धेरै नै सोधिरहेको हुन्छ हो। याद राखिराखौँ। एरिया अफ इक्विलेटरल ट्रायंगल को फर्मुला के हो त? रूट अंडर 3/4 को a स्क्वायर। त्यसै गरी पेरीमीटर अफ इक्विलेटरल ट्रायंगल के हो त? 3a हो। एरिया रूट अंडर 3/4 को a स्क्वायर। त्यसै गरी पेरीमीटर अफ इक्विलेटरल ट्रायंगल को फर्मुला के भयो त? 3a भयो। लेखिसक्नु भयो यति? ल त्यसै गरी 5 नम्बरमा जाउँ। एरिया अफ रेक्टेंगल भन्नु त यो त याद होला सबैलाई। एरिया अफ रेक्टेंगल भन्नु त कसैले मलाई एरिया अफ रेक्टेंगल 90 डिग्री वाला एरिया त्यो मिलाएर भन्नु है। एरिया अफ रेक्टेंगल एरिया त्यही हो। के हो? त्यही हो त के हो? मनिषाजी भन्नु। दुईटा मनिषाजी हुनुहुन्छ, एउटाले भन्नु कसैले। एरिया अफ रेक्टेंगल 2 into y plus b हैन? ला होइन नि। एरिया एरिया अफ रेक्टेंगल l into b हो। पेरीमीटर अफ रेक्टेंगल चाहिँ 2l plus b हो है। झुकिनु भएन अब। एरिया अफ रेक्टेंगल l into b, पेरीमीटर अफ रेक्टेंगल 2l plus b। l भनेको लेन्थ हो अनि b भनेको ब्रेथ। यो त हामी सबैलाई नै थाहा छ हो। रेक्टेंगल भनेको कस्तो त? यस्तो टाइपको फिगर हो, जहाँ चाहिँ के हुन्छ त? अपोजिट साइड के हुन्छ त? इक्वल हुन्छ हो। यस्तो टाइप अफ फिगरलाई के भने त मैले? रेक्टेंगल भने। त्यसपछि डायगोनल के हुन्छ त? डायगोनल पनि इक्वल हुन्छ हो। अनि के हुन्छ त? यो एंगल कति हुन्छ त? मेरो 90 डिग्री हुन्छ हो। त्यसैको एरिया के हो त? l into b हो। अनि पेरीमीटर अफ रेक्टेंगल कति हो त? 2l plus b। ठीक छ। त्यसै गरी एरिया अफ स्क्वायर कति हो भन्नु त? एरिया अफ स्क्वायर l square हो। एरिया अफ स्क्वायर को फर्मुला के हो त? l स्क्वायर हो। मेरो यस्तो टाइप अफ फिगर जहाँ के हुन्छ त? हरेक साइड इक्वल हुन्छ। यो पनि इक्वल, यो पनि इक्वल, यो पनि इक्वल, यो पनि इक्वल। डायगोनल बाइसेक्ट इच अदर हो। यो एंगल कति हुन्छ त? मेरो 90 डिग्री नै हुन्छ हो। त्यसै गरी पेरीमीटर अफ स्क्वायर के हो त? भन्नु त? पेरीमीटर अफ स्क्वायर कति हो? भन्नुस् 4l हो। 4l where l equals to length of the square, length of the side of the square। ठीक छ। त्यसै गरी एउटा अझै फर्मुला थपेको छ हामीलाई। यो सायद 10 मा छैन होला, अहिले थपेको होला। एरिया अफ स्क्वायर विथ डायगोनल भनेर आउँछ। यो पनि याद राखिराखौँ हो। यो अहिले थपेको फर्मुलाहरू हो। एरिया अफ स्क्वायर विथ डायगोनल भनेर आउँछ। यसको फर्मुला चाहिँ दिएको छ 1/2
इन्टु डी स्क्वायर हो। एरिया अफ स्क्वायर विथ डायगनल, यो भनेको के भयो त डायगनलको लेन्थ भयो हो। 1/2 इन्टु डी स्क्वायर चाहिँ के रहेछ त मेरो एरिया अफ स्क्वायर विथ डायगनलको फर्मुला। यो चाहिँ एस्ट्रिक लगाएर राखौँ हो, यो नयाँ फर्मुला हो। ठिक छ। त्यसै गरी अर्को आयो एरिया अफ प्यारालेलोग्राम। प्यारालेलोग्राम भनेको याद छ कसैलाई भन्नु त? एरिया अफ प्यारालेलोग्राम भनेको के हो त? साइड्सहरू के हुन्छ त? प्यारलल हुन्छ। अपोजिट साइड्स के हुन्छ त मेरो? प्यारलल हुन्छ हो। ठिक छ। अपोजिट साइड्स के हुन्छ त मेरो? इक्वल हुन्छ हो। यसलाई नै मैले के भन्छु त? प्यारालेलोग्राम भनेको हुन्छु। अनि डायगनलले के गरेको हुन्छ? बाइसेक्ट गरेको हुन्छ हो। अनि एरिया अफ प्यारालेलोग्रामको फर्मुला छ मेरो बेस बी इन्टु एल्टिट्युड, ALTITUDE एल्टिट्युड। एरिया अफ प्यारालेलोग्रामको फर्मुला छ बेस इन्टु हाइट। ठिक छ। त्यसै गरी आउँछ एरिया अफ ट्रेपेजियम। एरिया अफ ट्रेपेजियम भनेर आउँछ हो। एरिया अफ ट्रेपेजियम भनेको यस्तो टाइप अफ फिगर। ल यस्तो टाइप अफ ट्रेपेजियमको फर्मुला भयो। ठिक छ। यो मेरो के भइदियो त? हाइट भइदियो हो। अनि यो भनेको मेरो साइड्स भइदियो हो। अनि के छ त फर्मुला मेरो? हाफ अफ सम अफ प्यारलल साइड्स इन्टु हाइट हो। हाफ अफ प्यारलल साइड के भयो त? D1 र D2 को के भनेछ त? सम भनेछ 1/2 इन्टु D1 प्लस D2 इन्टु हाइट चाहिँ के रहेछ त मेरो? एरिया अफ ट्रेपेजियमको के रहेछ? फर्मुला रहेछ। ल यसरी बुझ्यौँ हामीले फर्मुलालाई। ल यतिसम्म लेख्नुभयो सबैले? लेख्नुभयो? रेस्पोन्स दिनु कसैले? लेख्यौँ। ल त्यसपछि आयो एरिया अफ रोम्बस भनेर हो। अब काइटको सेपमा हो, यस्तो काइटको सेपमा मेरो के बनिरहेको हुन्छ त? कुनै पनि एउटा फिगर बनिरहेको हुन्छ। यसलाई मैले के भने त? एरिया अफ, मैले के भने त यसलाई? रोम्बस भने। अनि यसको फर्मुला के छ त? हाफ अफ प्रोडक्ट अफ द डायगनल्स हो। हाफ अफ द प्रोडक्ट अफ द डायगनल्स। यो मेरो डायगनल भयो D1, यो मेरो डायगनल भयो D2। प्रोडक्ट अफ द डायगनल्स हाफ अफ D1 इन्टु D2 चाहिँ मेरो के रहेछ त? एरिया अफ रोम्बस रहेछ। ठिक छ। त्यसै गरी आउँछ एरिया अफ क्वाड्रिलेटरल भनेर आउँछ। क्वाड्रिलेटरल भनेको के भयो त? एनी सेप अफ फिगर हो। जस्तो पनि सेप हुन सक्यो, त्यसलाई के भन्छ? क्वाड्रिलेटरल। अब हाफ अफ यसको फर्मुला डायगनल, हाफ इन्टु डायगनल इन्टु सम अफ द perpendicular from opposite vertices to the diagonal। यसको फर्मुला पनि के जस्तो हुन्छ त मेरो? माथिको यो ट्रेपेजियम जस्तै नै हुन्छ। हाफ अफ डायगनल गर्यो, त्यसपछि सम अफ द परपेन्डिकुलर फ्रम अपोजिट भर्टिसेस टु सम अफ द साइड्सलाई नै के गरिदियो त? सम गरिदियो। त्यसपछि त्यसलाई डायगनलले मल्टिप्लाई गरेर त्यसको हाफ गरिदिइसकेपछि एरिया अफ क्वाड्रिलेटरल आयो। त्यसपछि अर्को हेरौँ। ल एरिया अफ सर्कल भन्नु त? एरिया अफ सर्कल त याद होला सबैलाई। एरिया अफ सर्कल भन्नुहोस्। पाई आर स्क्वायर। पाई आर स्क्वायर। यो मेरो सर्कल भयो हो। यो मेरो के हुन्छ त? यसलाई के भनिन्छ? यो लाइनलाई के भनिन्छ? डायमिटर हो। डायमिटर भनिन्छ
अनि यो हाफलाई मात्र के भनिन्छ, रेडियस भनिन्छ हो। यसलाई रेडियस, हाफलाई रेडियस अनि डायमिटर भयो। त्यसको मतलब मेरो डायमिटर भनेको के भयो त, 2 टाइम्स अफ रेडियस भयो हो। डायमिटर भनेको के भयो त, 2r भइदियो हो। यो पनि याद राखिराखौँ। अथवा रेडियस भनेको के हो त, डायमिटरको हाफ। यो दुईटै चिज याद राखिराखौँ। दुईटै चिज पनि सोधिरहेको हुन्छ है, यो पनि इम्पोर्टेन्ट छ। त्यसै गरी अर्को छ पेरिमिटर अफ सर्कल भन्नु त। पेरिमिटर अफ सर्कल के हुन्छ, पेरिमिटर अफ सर्कल भन्नु कति हुन्छ, भन्नुस् भन्नुस्। 2πr हो। अब यसलाई चाहिँ डायमिटरको फर्ममा पनि दिन सकियो हो। r चाहिँ मेरो कति छ त, d/2 छ। d/2 को होल स्क्वायर राखेँ हो। पाई इन्टु d इन्टु स्क्वायर भनेको d स्क्वायर, 2 2 जा 4, पाई d स्क्वायर बाई 4 को टर्ममा पनि दिन सकियो। झुक्किनु भएन, एउटै चिज हो, एउटै चिज हो। त्यसै गरी यसलाई पनि डायमिटरको फर्ममा दिन सकियो। 2 इन्टु पाई इन्टु r भनेको d/2 हो। 2 2 काट्यो, बाँकी भयो पाई d हो। एरिया अफ सर्कल भनेर अप्सनमा पाई d स्क्वायर बाई 4 पनि दिन सक्यो, यो पनि टिक लाउनु पर्यो। त्यसै गरी पेरिमिटर अफ सर्कल पाई d पनि दिन सक्यो, यो पनि टिक लाउन सकिनु पर्यो हो। ठिक छ, ठिक छ नि होइन। यति सकिनु भयो, यति लेख्नु भयो भन्नु त, यति लेख्नु भयो सबैले। सर। ल, त्यसपछि अर्को आउँछ मेरो भोल्युम अफ क्युबोइड भनेर आउँछ हो। भोल्युम अफ क्युबोइड। अब हामीले यस्तो बच्चा बेला यस्तो बनाउँथ्यौँ होइन, क्युबोइड यस्तो गरेर बनाउँथ्यौँ होइन। कस्तो बनाउँथ्यौँ रे, यस्तो बनाउँथ्यौँ हो। यस्तो 3D फिगर बनाउँथ्यौँ हो। यसलाई के भनिन्छ त, क्युबोइड भनिन्छ। भोल्युम अफ क्युबोइड के छ त, मेरो लेन्थ इन्टु ब्रेथ इन्टु हाइट छ। ठिक छ। एल भनेको लेन्थ, बी भनेको ब्रेथ, एच भनेको हाइट। ठिक छ। लेन्थ इन्टु ब्रेथ इन्टु हाइट, भोल्युम अफ क्युबोइड। ठिक छ त। अनि त्यसपछि सर्फेस एरिया अफ क्युबोइड सोधिरहेको हुन्छ। सर्फेस एरिया अफ क्युबोइड अथवा एरिया अफ क्युबोइड सोधिरहेको हुन्छ। अनि यसको फर्मुला छ तपाईँको 2LB प्लस BH प्लस HL हो। यसलाई के लेख्ने त, पहिला LB लेख्यो, लेन्थ र ब्रेथ। त्यसपछि फेरि BH लेख्यो, B र H, फेरि H लाई केसँग मल्टिप्लाई गरिदियो, L सम्म हो। यसरी याद गर्ने, L इन्टु B, B इन्टु H, फेरि H इन्टु L। ठिक छ। अनि फेरि अर्को छ लेन्थ अफ डायगोनल अफ क्युबोइड। लेन्थ अफ डायगोनल अफ क्युबोइड पनि सोधिरहेको हुन्छ। यसको फर्मुला छ रुट अन्डर L स्क्वायर प्लस B स्क्वायर प्लस H स्क्वायर हो। ठिक छ, यति याद राखौँ। त्यसपछि आयो अर्को भोल्युम अफ क्युब। भोल्युम अफ क्युबको फर्मुला छ ए क्युब, अथवा यसलाई मैले एल क्युब पनि लेख्न सक्छु, बराबर हो। एल भन्नु लेन्थ अफ साइड नै हो, ए भन्नु पनि लेन्थ अफ साइड नै हो, झुक्किनु भएन। त्यसै गरी अर्को आयो मेरो सर्फेस अर्को सर्फेस एरिया अफ क्युब छ हो। यसको फर्मुला छ 6L स्क्वायर अथवा 6A स्क्वायर, जे लेख्न नि पाइयो। ल, लेख्नुभयो यति सबैले, लेखिसक्नुभयो यति। ल, अनि अर्को आयो सिलिन्डर आयो हो। भोल्युम अफ सिलिन्डर। सिलिन्डर भनेको सेप कस्तो छ त मेरो, यस्तो टाइपको छ सिलिन्डर भनेको सेप हो। यस्तो सेपमा छ हो। यसलाई के भने त मैले, सिलिन्डर भने। यो मेरो के भयो, रेडियस भयो। यो मेरो के भयो त, हाइट भइदियो।
अनि भोल्युम अफ सिलिन्डरको फर्मुला छ पाई आर स्क्वायर एच हो। त्यसै गरी बेस एरिया अफ सिलिन्डर, बेस एरिया अफ सिलिन्डर भनेको के भयो त मेरो, बेस एरिया भनेको यो हो है। बेस एरिया सिलिन्डरको बेसमा के पर्छ त मेरो, सर्कल नै हो। बेस एरिया अफ सिलिन्डर भन्नु नै के भयो त मेरो, सर्कल नै हो। त्यसैले एरिया अफ सर्कलको फर्मुला के भयो त मेरो, पाई आर स्क्वायर नै भइदियो। ठिक छ, यसरी याद गर्ने यसलाई। त्यसपछि आयो टोटल सर्फेस एरिया अफ सिलिन्डर। टोटल सर्फेस एरिया अफ सिलिन्डरको फर्मुला चाहिँ 2 पाई आर आर प्लस एच। ल त्यसपछि अर्को आयो भोल्युम अफ प्रिजम हो। अब प्रिजम कस्तो हुन्थ्यो भन्दाखेरि यस्तो बनाउँथ्यौँ हामीले, अनि यस्तो बनाउँथ्यो हो। अनि कस्तो गर्थ्यौँ भन्दाखेरि यस्तो यो तान्यो, अनि त्यसपछि पछाडि पनि के भयो त मेरो, ट्रायङ्गलै भयो। यस्तो टाइप अफ फिगरलाई के भने त मैले प्रिजम भने हो। भोल्युम अफ प्रिजमको फर्मुला भयो एरिया अफ बेस इन्टु हाइट हो। अनि एरिया अफ बेसमा के छ त मेरो, ट्रायङ्गल नै छ हो। त्यही भएर एरिया अफ बेसमा के भयो त मेरो, एरिया अफ ट्रायङ्गल लेख्नु पर्यो। ठिक छ, भोल्युम अफ प्रिजमको फर्मुला भयो। त्यसै गरी अर्को आयो भोल्युम अफ पिरामिड। इजिप्टको पिरामिड त सबैले देखेको होला, देख्नु भएको छ पिरामिड देख्नु भएको छ? सर देखेको छैन? देखेको छ कि छैन भनेको छ सर। हो, देख्नु पर्यो, पिरामिड त देखेको हुनु पर्यो सबैले हो। त्यसको फर्मुला छ एरिया अफ बेस इन्टु हाइट। ल त्यसपछि आयो भोल्युम अफ कोन। भोल्युम अफ कोन, कोनको सेप कस्तो हुन्छ त, यस्तो हुन्छ हैन कोनको सेप। ल भोल्युम अफ कोनको फर्मुला छ हाफ एरिया अफ बेस इन्टु हाइट हो। अनि कोनको पनि बेसमा के छ त, सर्कल नै छ। त्यही भएर कति भइदियो त एरिया अफ बेस भनेको पाई आर स्क्वायर भइदियो हो इन्टु हाइट। यसको भोल्युम अफ कोनको फर्मुला के बन्यो त 1/3 पाई आर स्क्वायर एच। ठिक छ, त्यसपछि एरिया अफ स्पेयर। एरिया अफ स्पेयर को फर्मुला के भइदियो त 4 पाई आर स्क्वायर हो। अब यसलाई डायमिटरको फर्ममा पनि लेख्न सकियो त, आर इक्वल्स टु d/2 हो। रेडियस भनेको डायमिटरको हाफ हो। 4 पाई इन्टु d/2 को होल स्क्वायर। 4 पाई इन्टु d भनेको d स्क्वायर भनेको d स्क्वायर, 2 को स्क्वायर भनेको 4 हो। यो काट्यो, बाँकी भयो पाई डी स्क्वायर। यो पनि एक्जाममा दिन सक्यो हो। एरिया अफ स्पेयर भनेर पाई डी स्क्वायर पनि दिन सक्यो हो। त्यसै गरी भोल्युम अफ स्पेयर छ। भोल्युम अफ स्पेयरको फर्मुला छ 4/3 पाई आर क्युब हो। यसलाई पनि डी को फर्ममा दिन सक्यो। 4/3 पाई आर भनेको d/2 को होल क्युब हो। 4/3 पाई इन्टु डी क्युब भनेको डी क्युब, 2 को क्युब भनेको 8, 4 1 जा 4, 4 2 जा 8, कति भयो त पाई डी क्युब, 3 2 जा 6।
यो पनि दिन सक्यो, यो पनि झुक्किनु भएन। त्यसपछि अर्को आयो हेमिस्फियर कर्व्ड सर्फेस एरिया अथवा CSA अफ हेमिस्फियर को फर्मुला छ 2πr² हो। त्यसै गरी टोटल सर्फेस एरिया अथवा TSA अफ हेमिस्फियर को फर्मुला छ 3πr²। त्यसै गरी भोल्युम अफ हेमिस्फियर को फर्मुला छ 2/3πr³। अब यिनीहरूलाई पनि के गर्ने त तपाईले डायमिटरको फर्ममा लेखिराख्ने सजिलो हुन्छ। एक्जाममा डायमिटरको फर्ममा आयो भने सजिलो हुन्छ अहिले लेख्नु भयो भने तपाईले, ठीक छ। अनि अर्को चाहिँ आइरहेको हुन्छ कहिलेकाहीँ सेक्टर अफ अ सर्कल पनि सोधिरहेको हुन्छ। एरिया अफ सेक्टर अफ सर्कलको फर्मुला छ A = πr² इन्टु θ/360। हामीले एमसिक्युज गर्ने बेला हेर्छौँ यो के रहेछ त भनेर। त्यसपछि अर्को छ पेरिमिटर अफ सेक्टर अफ सर्कल P = 2πr इन्टु θ/360 प्लस 2r। यो पनि दुईटा फर्मुला याद राखिराखौँ। त्यसपछि आयो के अब फ्रस्ट्रम भनेर एउटा चाहिँ फ्रस्ट्रम भनेर एउटा छ हो। अब कोणलाई के त यो कोण छ मेरो हो, कोणको माथिको भागलाई के गरिदियो त काटिदियो। यो काटिसकेपछि कस्तो सेप बन्यो त यस्तो टाइपको सेप बन्यो हो। यस्तो टाइपको सेप बन्नलाई के भनिन्छ त यसलाई के भनिन्छ त फ्रस्ट्रम भनिन्छ है। यो सेपलाई फ्रस्ट्रम भनिन्छ। कोणको माथिल्लो भागलाई के गरिदियो त काटिदियो। काटिसकेपछि जुन सेप फर्म हुन्छ त्यसलाई के भनिन्छ फ्रस्ट्रम भनिन्छ। अब यसको CSA को फर्मुला छ CSA अफ फ्रस्ट्रम को फर्मुला छ πr1 + r2 इन्टु L हो। अब मेरो यो फ्रस्ट्रम भयो अरे हो। माथि पनि के हुन्छ त मेरो सर्कल नै हुन्छ हो। यो मेरो के भइदियो, यो मेरो R1 भइदियो अनि यो मेरो के भइदियो R2 भइदियो, ठीक छ। अनि यो जुन बन्यो यो मेरो के भइदियो हाइट भइदियो, ठीक छ। त्यसै गरी TSA अफ फ्रस्ट्रम को फर्मुला छ πr1 + r2 इन्टु L प्लस πr1 को स्क्वायर प्लस πr2 को स्क्वायर। ल त्यसै गरी भोल्युम अफ फ्रस्ट्रम को फर्मुला छ 1/3πh πr1² प्लस πr2 को स्क्वायर प्लस R1 इन्टु R2 वेन। ल यति नै हो। ल ठिक छ। फर्मुलाहरू चाहिँ मेरो चाहिँ फिगरहरूको फर्मुला चाहिँ यति नै हो। ल फर्स्टमा छ, फर्स्टको क्वेसन छ द डायगोनल of a rectangle is 17 cm and its perimeter is 46 cm. Then the area of rectangle is
एमा छ 112 सेन्टिमिटर स्क्वायर, बीमा छ 120 सेन्टिमिटर स्क्वायर, सीमा छ 132 सेन्टिमिटर स्क्वायर, डीमा छ 289 सेन्टिमिटर स्क्वायर। अब यो जुन छ डायगोनल अफ अ रेक्टेङ्गलको फर्मुला चाहिँ रुट अन्डर एल स्क्वायर प्लस बी स्क्वायर हो है। यो पनि लेखिराखौँ एउटा फर्मुला, डायगोनल अफ अ रेक्टेङ्गलको फर्मुला रुट अन्डर एल स्क्वायर प्लस बी स्क्वायर। ल अब क्वेसन अनुसार जाउँ। डायगोनल अफ अ रेक्टेङ्गल कति भनेको छ त मेरो? रुट अन्डर कति भनेको छ 17 cm भनेको छ हो। डायगोनल अफ रेक्टेङ्गललाई मैले के लेख्न मिले? रुट अन्डर एल स्क्वायर प्लस बी स्क्वायर लेख्न मिल्यो हो। अब यो स्क्वायरलाई हटाउनु छ भने मैले के गर्छु त? स्क्वायरिङ बोथ साइड गर्छु हो। अब यसलाई स्क्वायर दिने हो भने के गर्छ त? यो रुटले काटिदिन्छ, बाँकी कति हुन्छ? एल स्क्वायर प्लस बी स्क्वायर हुन्छ। अनि कति हुन्छ त? यो 17 को स्क्वायर हुन्छ। 17 को स्क्वायर कति हुन्छ भन्नु त मलाई कसैले? भन्नु त कसैले भन्नु कति हुन्छ? 289 कति? 289 ल 289। ल मैले यसलाई इक्वेसन माने हो। त्यसै गरी के भनेको छ फेरि? एन इच पेरिमिटर इज 46 cm। पेरिमिटर अफ रेक्टेङ्गल मैले के भने त अघि नै? के फर्मुला लेखा हेर्नु त पेरिमिटर अफ रेक्टेङ्गलको? भन्नु त के लेखा? भन्नु कसैले? 2L plus B 2L plus B equals to 46 cm हो। अब L plus B equals to 46/2 मैले गर्न सक्छु। 46/2 गर्दा कति आउँछ त मेरो? 23 आउँछ। यसको मतलब L plus B equals to कति भयो? 23 भयो। अब यही दुईटा इक्वेसनबाट मैले के निकाल्नु पर्ने छ त? मैले एरिया अफ रेक्टेङ्गल निकाल्नु पर्ने छ हो। एरिया अफ रेक्टेङ्गलको फर्मुला के हो त? L इन्टु B हो। मतलब मैले LB निकाल्नु पर्ने छ हो। अब हेरौँ, मसँग ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला छ ए प्लस बी होल स्क्वायर माइनस 2AB हो। अनि यसैको अर्को फर्मुला छ ए माइनस बी होल स्क्वायर प्लस 2AB। यो पनि फर्मुला लेखिराखौँ है। ए स्क्वायर प्लस बी स्क्वायरको दुईटा फर्मुला छ मेरो हो। एज पर दि कन्डिसन हामीले युज गर्नुपर्छ। ए प्लस बी होल स्क्वायर माइनस 2AB र ए माइनस बी होल स्क्वायर प्लस 2AB। अब मैले यसैको ठाउँमा के हाल्छु त? कुन फर्मुला हाल्छु? ए प्लस बी होल स्क्वायर माइनस 2AB। यो किन हाल्छु त भन्दाखेरि मसँग एल प्लस बी को टर्ममा दिइरहेछ, त्यही भएर मैले यो वाला फर्मुला युज गर्छु हो। फ्रम 1 हेरौँ हो। एल स्क्वायर प्लस बी स्क्वायर इक्वल्स टू 289 हो। अब यसैको फर्मुला के राख्न मिल्यो त मैले? एल प्लस बी को होल स्क्वायर माइनस 2LB इक्वल्स टू 289 हो। अनि एल प्लस बी कति छ त मेरो? 23 आएको छ। 23 को स्क्वायर माइनस 2LB इक्वल्स टू 289 हो। 23 को स्क्वायर अनि यो यता आउने बेला कति बन्छ? माइनस 289 बनिदिन्छ। अनि यो माइनस उता जाने बेला कति हुन्छ त? 12B हुन्छ। 23 को स्क्वायर माइनस 289 गर्नु त कति आउँछ? कसैले गरेर भन्नु त मलाई? भन्नु त कति आउँछ? 240 आउँछ। 240 आउँछ हो। अनि एलबी इक्वल्स टू 240/2। 240/2 गर्दा कति आउँछ? 120 आउँछ हो। अनि मेरो एरिया अफ रेक्टेङ्गल खोज्नु पर्ने थियो। एलबी मेरो आइसक्यो, कति आयो? 120। यही नै मेरो के भइदियो त? एरिया अफ रेक्टेङ्गल भइदियो हो। ल यसमा छ त कसैलाई कन्फ्युजन? भन्नु त छ त? छ त यसमा कन्फ्युजन? छैन माने मैले। हामीले यो डायगोनल अफ
रेक्टेङ्गलको फर्मुला पनि लेखौँ है, त्यसको फर्मुला छ रुट अन्डर एल स्क्वायर प्लस बी स्क्वायर भनेर। अनि अरू त जस्ट सल्भ मात्र गर्दै गएको हो। ल अर्को क्वेसन लेखौँ। द surface area of a tennis ball is 1 by pi centimeter square. What is its diameter? A मा छ अप्सनमा 7 by 22 सेन्टिमिटर, बी मा छ 22 by 7 सेन्टिमिटर, सी मा छ 7 सेन्टिमिटर, डी मा छ 3 सेन्टिमिटर। ल मेरो भन्नु त टेनिस बलको सेप कस्तो होला, सर्कल होला कि स्पेयर होला भन्नु त कसैले। मेरो टेनिस बलको सेप के हुन्छ भन्नु त, टेनिस बलको सेप के होला भन्नु त। टेनिस बलको सेप कस्तो होला? टेनिस बलको सेप चाहिँ मेरो स्पेयर हुन्छ है, याद राखिराखौँ। टेनिस बलको सेप के हुन्छ त मेरो, अथवा कुनै पनि बलको सेप के हुन्छ त मेरो स्पेयर हुन्छ, सर्कल हुँदैन। सर्कल भनेको जस्ट 2 डाइमेन्सनल फिगर हो जस्ट के भयो त 2 डाइमेन्सनल फिगर हो। सेप स्पेयर मेरो के हो त 3 डाइमेन्सनल फिगर हो। त्यही भएर टेनिस बल के भइदियो त मेरो स्पेयर भइदियो हो। अनि सर्फेस एरिया अफ टेनिस बल कति दिइरहेको छ त 1 by पाई दिइरहेछ हो। अब सर्फेस एरिया अफ स्पेयरको फर्मुला भन्नु त कति हो? सर्फेस एरिया अफ के अरे स्पेयर भन्नु त कति हो? कति हो सर्फेस एरिया अफ स्पेयर? मैले लेखेको छु त, हेर्नु त। एरिया अफ स्पेयर भनेको कति? पाई आर स्क्वायर होइन, स्पेयरको 4 पाई आर स्क्वायर लेखेको छु, हेर्नु त। डिभाइडेड बाई 1 by पाई हो। अनि आर स्क्वायर भनेको कति भइदियो त 1 by, अब यो पाई 4 पाई कहाँ आइदियो त, मुनि आइदियो हो, 4 into पाई हो। अनि फेरि आर स्क्वायर इक्वल्स टु 1 डिभाइडेड बाई पाईको स्क्वायर इन्टु 4 भइदियो हो। अनि यो आर को स्क्वायर भनेको आर इक्वल्स टु रुट अन्डर 1 by पाई स्क्वायर इन्टु 4 लेख्न मिल्यो हो। अनि रुट अन्डर 1 को मतलब कति हो त 1 नै हो, त्यसैले 1 भयो हो। रुट अन्डर पाई स्क्वायर छ भने यो स्क्वायर र स्क्वायर काट्यो, बाँकी भयो पाई हो, डिभाइड बाई पाई। अनि रुट अन्डर 4 भनेको के हो त रुट अन्डर 2 को स्क्वायर हो, यो पनि काट्यो, स्क्वायर र स्क्वायर बाँकी भयो 2। त्यही भएर कति भइदियो त आर इक्वल्स टु 1 by 2 पाई हो। के सोधेको छ त मलाई? डायमिटर सोधेको छ हो। हामीलाई थाहा छ डायमिटर भनेको के हो त, डायमिटर भनेको के हो त ट्वाइस अफ के हो त रेडियस हो 2 into आर हाम्रो कति आछ 1 by 2 पाई आछ, 2 काट्यो, के आयो त 1 by पाई। 1 by पाईकोमा एन्सर छैन हो। हामीलाई थाहा छ पाईको भ्यालु कति हो त 22/7 हो। अब त्यही पाईको ठाउँमा कति हालिदिनु पर्यो त 22/7। अब यो 7 कहाँ जान्छ, माथि जान्छ, मुनि कति बाँकी रहन्छ 22। मेरो अप्सनमा 7/22 दिइरह होला कतै हो, 7/22 सेन्टिमिटर दिइरहेछ। ल बुझ्नुभयो त यो कुरा? सबैले बुझ्नुभयो? एकचोटि फेरि भनिदिनु न, कस्तो कन्फ्युज हुनु पर्दैन। अब मेरो टेनिस बल भनेको स्पेयर भनेको सेप भयो हो। सर्फेस एरिया अफ स्पेयर मलाई थाहा छ के हो त, सर्फेस एरिया अफ स्पेयरको फर्मुला 4 पाई आर स्क्वायर। सर्फेस एरिया मेरो दिइरहेछ, कति दिइरहेछ 1 by पाई दिइरहेछ हो। 4 पाई आर स्क्वायर बराबर
कति हालेँ त मैले पाई हालेँ हो। अब यो पाईको त नोन भ्याल्यु छ, यो पाईको पनि नोन भ्याल्यु छ, तर मैले पाईको भ्याल्यु हालिनँ हो, किनभने मैले पछि पाई पाई काट्न सकिन्छ भनेर मैले पाईको भ्याल्यु हालिनँ हो। मैले यसबाट के निकालेँ त आर निकालेँ। अब आर स्क्वायरलाई हालेँ हो 1/पाई। अब यो 4 पाई के हुन्छ त डिभाइडको फर्ममा जान्छ, मल्टिप्लिकेसनको फर्ममा जान्छ हो, 4 पाई भयो हो। आर स्क्वायर इक्वल्स टु 1/पाई इन्टु पाई भनेको पाई स्क्वायर इन्टु 4 हो। अब आर स्क्वायर भन्नु के हो त रुट अन्डर 1/पाई स्क्वायर इन्टु 4 हो। अब आयो रुट अन्डर 1 को भ्यालु कति हो 1 नै हो। रुट अन्डर पाई स्क्वायरको भ्यालु कति हुन्छ पाई हुन्छ हो। अनि रुट अन्डर 4 भन्नु कति हो त 2 हो। अनि त्यही नै भ्यालु राखेँ हो। आर कति आयो त मेरो 1/2 पाई आयो। ल यतिसम्म बुझ्नुभयो, यतिसम्म बुझियो बुझियो। हो। अनि त्यसपछि मलाई के सोधेको छ त मैले रेडियसको भ्यालु निकालेँ, मलाई के सोध्यो त डायमिटर सोध्यो हो। डायमिटर भनेको के हो त रेडियसको ट्वाइस हो अथवा रेडियस भनेको के हो त डायमिटरको हाफ हो। अनि त्यही रेडियसको भ्यालु के हालिदिए त यहाँ हालिदिए हो। यो 2 र 2 काटे बाँकी भयो 1/पाई हो। अप्सनमा मेरो 1/पाई दिएको छ त छैन। हामीलाई थाहा छ पाईको भ्यालु कति हुन्छ 22/7। पाईको भ्यालु कति हो 22/7 अथवा पाई इक्वल्स टु 3.14 हो। अनि त्यही नै भ्यालु हालिदिए 22/7। अब यो मिस फ्र्याक्सनलाई मैले माथि लग्ने हो भने 1 यो के भयो त 1 को मुनि के छ त मेरो 1 नै छ, त्यसैले 1/1 भयो। अनि 22/7 के हुन्छ त 7 माथि जान्छ, मुनि बाँकी रहन्छ 22। 7/22 मेरो अप्सनमा छ, त्यही भएर मेरो एन्सर यो भयो। ल कसले सोध्नु भएको थियो यो बुझ्नुभयो, बुझ्नुभयो कि नै भन्नु त। बुझे ल एकचोटि बुझे। फेरि भिडियो हेर्नु होला, फेरि बुझ्नुहुन्छ अझै। ल अब अर्को क्वेसनमा जाउँ। वाट इज द पेरिमिटर of an equilateral triangle whose area is 16 root under 3 centimeter square। A मा छ 8 सेन्टिमिटर, B मा छ 24 सेन्टिमिटर, C मा छ 48 रुट अन्डर रुट 3 सेन्टिमिटर, D मा छ 36 सेन्टिमिटर हो। अब हेरौँ के को दिएको रहेछ त। वाट इज द पेरिमिटर अफ एन इक्विलेटरल ट्रायंगल। पेरिमिटर अफ इक्विलेटरल ट्रायंगल मैले के लेखेको छु हेर्नु त फर्मुला। पेरिमिटर अफ इक्विलेटरल ट्रायंगलको फर्मुला के लेखेको छु हेर्नु त सबैले। भन्नु त कति लेखेको छु। √3/4 a स्क्वायर। हैन पेरिमिटर कति लेखेको छु हेर्नु त। पेरिमिटर लेखाइन, पेरिमिटर अफ इक्विलेटरल ट्रायंगल छ त यहाँ। पेरिमिटर अफ इक्विलेटरल ट्रायंगल कति लेखाको छु 3a लेखाको छु हो। पेरिमिटर अफ इक्विलेटरल ट्रायंगल के हो 3a हो। यो मैले फाइन्ड गर्नुपर्ने छ। यसमा मैले के फाइन्ड गर्नुपर्ने छ त a फाइन्ड गर्नुपर्ने रहेछ हो। अनि एरिया अफ इक्विलेटरल ट्रायंगल कति लेखाको छु भन्नु त, कति लेखाको छु √3/4 a स्क्वायर लेखाको छु हो। यसबाट मैले a फाइन्ड गर्न सक्छु। एरिया अफ इक्विलेटरल ट्रायंगल कति दिइरहेको छ त 16√3 दिइरहेको छ इक्वल्स टु √3/4 a स्क्वायर गर्न सके हो। अनि यो √3 काट्न सक्यो दुईटै साइडको। अनि यो के भयो त क्रस मल्टिप्लिकेसन भइदियो 16 × 4 भनेको 64 इक्वल्स टु a स्क्वायर।
ए इक्वल्स टु के भयो त रुट अन्डर 64। यो कतिको स्क्वायर हो त 8 को स्क्वायर हो। स्क्वायर स्क्वायर काटियो, ए को भ्यालु कति आयो त 8 सेन्टिमिटर। त्यसैले पेरिमिटर कति भइदियो त इक्विलेटरल ट्रायंगलको 3 × 8 सेन्टिमिटर कति भइदियो त यो 24 सेन्टिमिटर। ल यसमा कन्फ्युजन छ त कसैलाई भन्नु त अब छ यसमा एकदम इम्पोर्टेन्ट क्वेसन हो यो। छ यसमा भन्नु त भन्नु छ यसमा। हेलो हेलो छैन सर। ल अर्को क्वेसनमा जाउँ 4 नम्बरमा। अ कोन whose radius of base is 7 centimeter and volume is 1232 centimeter cube. What is its height? हो यो के को रहेछ त कोन भन्ने सेपको रहेछ हो। कोन भनेर लेख्ने कोन रहेछ हो। अ कोन हुज रेडियस अफ अ बेस इज 7 सेन्टिमिटर। के दिइरहेछ त मलाई रेडियस अफ द बेस दिइरहेछ। यो मेरो कोन हो भने यसको बेसको रेडियस कति दिइरहेछ त मेरो 7 सेन्टिमिटर दिइरहेछ हो। अनि भोल्युम कति दिइरहेछ भोल्युम अफ कोन कति दिइरहेछ त मेरो 1232 सेन्टिमिटर क्युब दिइरहेछ। त्यसो भए के पत्ता लगाऊ भन्यो त मेरो हाइट पत्ता लगाऊ भन्यो। अब भोल्युम अफ कोनको फर्मुला हेर्नु त कति छ कसैले भन्नु त। अब रेडियस दिएकै छ मसँग भोल्युमको फर्मुला छँदैछ मैले हाइट फाइन्ड गर्न सक्छु। ल भोल्युम अफ कोनको फर्मुला भन्नु त कसैले भोल्युम अफ कोनको फर्मुला के लेखाएको छु मैले अघि कसैले लेख्नु भएन क्या 1/3 into area of base into height भनेको पाई आर स्क्वायर 1/3 pi r square h हो। भोल्युम अफ कोन कति दिइरहेछ त मेरो 1232 दिइरहेछ हो। 1/3 जस्ताको त्यस्तै हाले हो। रेडियसको ठाउँमा के हाले त 7 को स्क्वायर हाले इन्टु एच। यही नै एच फाइन्ड गर्ने हो मेरो हो। अब 1232 इन्टु के भइदियो त 3 ले क्रस मल्टिप्लाई गरिदियो हो। अनि कति बाँकी भयो त 7 स्क्वायर इन्टु एच भइदियो हो। अब 1232 इन्टु 3 डिभाइड बाई कति भइदियो त 7 को स्क्वायर भइदियो। ल सल्भ गर्नु त एचको भ्यालु कति आउँछ त यसबाट 1232 इन्टु 3/7 स्क्वायर गर्दा कति आउँछ एचको भ्यालु पोइन्टमा आउँछ सर। पोइन्टमा आउँछ हो कति आयो 75.428 आउँदैन होला त्यति त 24 आउनु पर्ने। हेर्नु त कहाँ बिग्रियो 1232 इन्टु 3 डिभाइड बाई 7 को स्क्वायर कहाँ बिग्रियो त 1/3 पाई आर स्क्वायर एच 1/3 हामीले यहाँ पाई लेखेनौँ नि त कसैले भन्न पनि भन्नु हुँदैन। 1/3 पाई आर स्क्वायर एच 1232 इन्टु 3 इन्टु यहाँ पाई त छुट्टेको छ नि त। ल अब गर्नु त कति आउँछ अब 24 आउँछ होला हेर्नु त
आयो? आयो कि आएन? कति आयो? हेलो हेलो, एच बराबर कति आयो? 24 cm आयो। ल अर्को क्वेसनमा जाउँ। 4 नम्बर 5 नम्बर। ल द circumference of a circle is 66 cm. The area of a circle is, ल यसको गरौँ त कति आउँछ होला? के दिइरहेछ त मलाई? सर्कमफ्रेन्स अफ अ सर्कल दिइरहेछ। सर्कमफ्रेन्स अफ अ सर्कलको फर्मुला भन्नु त कसैले? के हुन्छ सर्कमफ्रेन्स अफ सर्कलको फर्मुला? ल भन्नु 2 भन्नु pi अब। r. ह? 2 pi r. 2 pi r हो। सर्कमफ्रेन्स अफ अ सर्कल कति दियो त मेरो? 66 cm दिइरहेछ इक्वल्स टु 2 pi r हो। अनि त्यसपछि के पत्ता लगाऊ भनेको छ त? एरिया अफ सर्कल हो। मसँग एरिया अफ सर्कलको फर्मुला छ। एरिया अफ सर्कलको फर्मुला के हो? के त हो एरिया अफ सर्कलको फर्मुला? पाई आर स्क्वायर हो। अब यसबाट मैले आर फाइन्ड गरेर ए हालिदियो भने पुग्छ मलाई 66 इक्वल्स टु 66 डिभाइडेड बाई 2 पाई इक्वल्स टु आरको भ्यालु आउँछ। ल गर्नु त आरको भ्यालु कति आउँछ? 66 डिभाइडेड बाई 2 पाई गर्दाखेरि गर्नु त 10.504 आयो हो। हेर्नु त मिलाछ कि छैन? भनौँ है, कसैले रेस्पोन्स गरौँ। ल आरको भ्यालु 10.504 cm आयो हो। यही नै आरलाई क्या हालिदिए त? यसमा हालिदिए। कति आयो त मेरो? पाई इन्टु 10.504 को होल स्क्वायर गर्दा 346.624 सेन्टिमिटर स्क्वायर। ल चेक गर्नु त यति आउँछ कि आउँदैन सबैले? त्यसो भए अर्को गरौँ। 6 नम्बर। The volume of a cube is 1000 centimeter cube. Then total surface area is, ल अब के दिइरहेछ त मेरो? भोल्युम अफ क्युब दिइरहेछ यति। त्यसो भए टोटल सर्फेस एरिया चाहिँ पत्ता लगाऊ भनेको छ। ल टोटल सर्फेस एरिया अफ क्युब मैले के लेखाएको थिएँ भन्नु त? टोटल सर्फेस एरिया अथवा सर्फेस एरिया अफ क्युब भन्नु एउटै हो। के लेखाएको थिएँ भन्नु त? भन्नु त 2 pi म्याडम। r square. कति? Total surface 3 pi r square. क्युब क्युब bs plus partial. कति लेखाएको थिएँ? टिएसए अथवा सर्फेस एरिया अफ द क्युब कति लेखाएको थिएँ? 6l स्क्वायर कि त 6a स्क्वायर लेखाएको थिएँ नि। क्युबोइड होइन, तपाईँले क्युबोइडको भन्दै हुनुहुन्छ। क्युबको हेर्नु त। सिक्स एल स्क्वायर लेखाएको छु हेर्नु त। हो 6l स्क्वायर लेखाएको छु हो। अनि कति दिइरहेछ त मेरो? टोटल सर्फेस एरिया के गर्नु छ त? मैले फाइन्ड गर्नु छ हो। मैले के फाइन्ड गर्नु पर्यो त? यसमा एल फाइन्ड गर्नु पर्यो। त्यसैले मलाई के दिएको छ त? भोल्युम अफ क्युब दिइरहेछ। भोल्युम अफ क्युबको फर्मुला भन्नु त मैले कति लेखाएको छु? एल क्युब हो। भोल्युम अफ क्युब कति दिइरहेछ? 1000 दिइरहेछ
इन्टु एल क्युब। यो भनेको के भयो त क्युब रुट अफ 1000 भयो हो। ल 1000 लाई फ्याक्टराइज गरौँ। 2 5 जा 10 0 0 5 1 जा 5 0 0 5 2 जा 10 0 5 4 जा 20 2 2 जा 4 कतिवटा 2 आयो त 3टा हो। एल इक्वल्स टु क्युब रुट अफ 2 को क्युब र कतिवटा 5 3टा 5 5वटाको क्युब। ल एल इक्वल्स टु यो क्युब र यो क्युब काट्न मिल्यो बाँकी भयो 2 यो क्युब र यो क्युब काट्न मिल्यो बाँकी भयो 5। एल कति आयो त मेरो 10 सेन्टिमिटर आयो हो। अब मैले यहाँ हालिदिन्छु 6 इन्टु 10 को स्क्वायर। 10 को स्क्वायर भनेको 100 100 इन्टु 6 भनेको 600 सेन्टिमिटर स्क्वायर। ल यसमा छ त कन्फ्युजन कसैलाई अब भन्नु त नहुनु पर्ने हो छ त। किसी को कन्फ्युजन है नहीं है छ कसैलाई? हेलो म्याडमहरु भन्नुहोस्। छैन। ल म्याडमहरुलाई राति निन्द्रा लाग्छ जस्तो छ। सुस्ताउनु हुन्छ म्याडमहरु। अर्को क्वेशन लेखौं। The volume of cylinder of a base radius 3.5 cm is 2310 centimeter cube. Then the curved surface area is। ल यो पत्ता लाउँ के भनेछ त the volume of cylinder of a base radius 3.5 centimeter is 2310 centimeter cube। यसको मतलब भोल्युम अफ सिलिन्डर कति दिइराको छ त मेरो 2310 सेन्टिमिटर क्युब दिइराछ हो। अनि बेस रेडियस दिइराछ। बेस रेडियस भनेको के भयो त रेडियस नै भयो। रेडियस कति दिइराछ 3.5 सेन्टिमिटर दिइराछ। त्यसो भए कर्व्ड सर्फेस एरिया चाहिँ के भन्यो त निकाल भन्यो हो। कर्व्ड सर्फेस एरिया चाहिँ के भन्यो त मेरो निकाल भन्यो। कर्व्ड सर्फेस एरियाको हामीले माथि छुट्याछ। कर्व्ड सर्फेस एरिया अफ सिलिन्डरको फर्मुला चाहिँ 2πrh लेखिराखौँ है। कर्व्ड सर्फेस एरियाको फर्मुला चाहिँ 2πrh। ल यही चाहिँ मलाई के निकाल्नु पर्ने छ त हो। मसँग r छँदैछ पाइ थाहा नै छ 2 छँदैछ h मैले फाइन्ड गर्नु पर्यो। त्यसैले भोल्युम अफ सिलिन्डर दियो। भोल्युम अफ सिलिन्डरको फर्मुला के हो त πr² हो। भोल्युम कति दियो 2310 दियो। पाइ r कति छ 3.5 को स्क्वायर इन्टु h। h भनेको कति भइदियो त 2310 डिभाइडेड बाई पाइ इन्टु 3.5 को स्क्वायर। ल गर्नु त यो सल्भ गर्नु त कति आउँछ h को भ्यालु भन्नु त मलाई। 2310 डिवाइडेड बाई पाई इन्टु 3.5 को होल स्क्वायर 60.024 यति आयो हेर्नु त मिलेको छ यो। मिलेको छ। ल अब CSA फाइन्ड गरौ। 2 इन्टु पाई इन्टु r 3.5 इन्टु h कति छ त 60.024। ल यति सल्भ गर्नु त कति आउँछ 2 इन्टु पाई इन्टु 3.5 इन्टु 60.024। ल 1320 ल 00 भनेको 1320.0
1320 सेन्टिमिटर स्क्वायर यति आयो भन्नुहोस् त यति आयो आयो होला आयो आयो भने आयो भन्नुहोस् सर आयो ल अर्को क्वेसन लेखौँ द हाइट of the cylinder is 10.5 centimeter and the curved surface area is 528 centimeter square. Then the volume of cylinder is ल के दिइरहेछ त मेरो सिलिन्डर भनिरहेछ द हाइट अफ द सिलिन्डर इज 10.5 सेन्टिमिटर हाइट अफ द सिलिन्डर यो सिलिन्डरको क्वेसन हो हाइट अफ द सिलिन्डर कति दिइरहेछ त 10.5 सेन्टिमिटर दिइरहेछ एन्ड द कर्भड सर्फेस एरिया इज 528 सेन्टिमिटर स्क्वायर कर्भ सर्फेस एरिया कति दिइरहेछ 528 सेन्टिमिटर स्क्वायर दिइरहेछ त्यसो भए के पत्ता लाऊ त भोल्युम अफ सिलिन्डर पत्ता लाऊ भोल्युम अफ सिलिन्डरको के हो फर्मुला पाई आर स्क्वायर एचबाट भोल्युम पत्ता लाऊ भन्यो मसँग पाई छ एच छ मैले के फाइन गर्नु पर्यो त आर फाइन गर्नु पर्यो आर फाइन गर्नको लागि मलाई के दियो त सिएसए दियो सिएसए अफ सिलिन्डर मैले माथि के लेखाएको छु भन्नु त सिएसए अफ सिलिन्डरको फर्मुला 2 pi RS 2 पाई आर एच सिएसए भनेको कति दिएको छ त मेरो 528 दिइरहेछ 2 पाई आर फाइन गर्नु पर्यो एच कति दियो त मेरो 10.5 दियो अब आर एक्लै राख्दाखेरि कति भयो त 528 डिभाइड बाई 2 पाई इन्टु 10.5 ल गर्नु त आरको भ्याल्यु निकाल्नु त कति आउँछ 528 2 इन्टु पाई इन्टु 10.5 8 आयो 8 सेन्टिमिटर आयो चेक गरौँ आयो आयो कि आएन आयो रूपा आयो यो ल अब यसमा भ्यालु हालौँ पाई आर 8 को स्क्वायर इन्टु एच ल भ्यालु भन्नु त मलाई कति आउँछ ल यति आयो कि आएन भन्नु त मलाई 211.15 सेन्टिमिटर क्युब ल यति आयो कि नै भन्नु त आकोले भन्नु ल आयो सर 211.08 आयो त कति आयो 110.08 मेरो मिस्टेक भयो फेरि गर्नु पाई इन्टु 8 स्क्वायर इन्टु 10.5 गर्नु त फेरि हेर्नु हेर्नु कता बिग्रियो आयो ल The volume of a sphere is 38808 centimeter cube. Then the curved surface area of a
स्पेयर इज ल अब के को क्वेसन दियो त मलाई स्पेयरको क्वेसन दियो हो भोल्युम अफ अ स्पेयर कति दिइरहेछ त मेरो 38808 सेन्टिमिटर क्युब त्यसो भए कर्ड सर्फेस एरिया अफ स्पेयर निकाल भन्यो कर्ड सर्फेस एरिया अफ स्पेयरको फर्मुला भन्नु त कति लेखाएको छु मैले कर्ड सर्फेस एरिया भन्नु टोटल सर्फेस एरिया भन्नु अनि सर्फेस एरिया अफ स्पेयर भन्नु एउटै हो ल भन्नु त कति लेखाएको छु स्पेयर स्पेयर सिलिन्डर होइन स्पेयर माथि तपाईँले सिलिन्डरको भन्नुभयो हामीले अब स्पेयरमा पुगिसक्यौँ स्पेयरको भन्नु त कति लेखाएको छु एरिया कति 4 पाई आर स्क्वायर लेखाएको छु हेर्नु त 4 पाई आर स्क्वायर लेखाएको छु हो अनि भोल्युम ल अनि भोल्युम अफ स्पेयर कति लेखाएको छु त 4/3 पाई आर क्युब लेखाएको छु हो 38808 यसबाट मैले आर फाइन्ड गरेँ भने मैले यता हालिदिएँ भने मेरो भ्यालु फाइन्ड हुन्छ हो आर क्युब इक्वल्स टु 38808 यो 3 का मल्टिप्लाई भइदियो माथि मल्टिप्लाई भइदियो अनि मुनि के बाँकी भयो त 4 इन्टु पाई ल भ्यालु निकाल्नु त कति आउँछ 38808 इन्टु 3 डिभाइडेड बाई 4 पाई 9264.727 अनि यसको क्युब रुट गर्नु त कति आउँछ 9264.727 9264.727 21 आयो होला 21 आयो चेक गर्नु त आयो अनि त्यही भ्यालु यसमा हालिदिएँ मैले 4 पाई आर स्क्वायर 4 इन्टु पाई इन्टु 21 को स्क्वायर 5541.769 सेन्टिमिटर स्क्वायर ल यति आयो हेर्नु त आयो सबैको यति आयो कि आएन हेलो हेलो द भोल्युम अफ स्पेयर ल अब अर्को छ हेमिस्फियरको द टोटल surface area of solid hemisphere of diameter 14 cm is सोधेको छ टोटल सर्फेस एरिया के को सोधियो त मलाई हेमिस्फियर को सोधियो जसको डायमिटर छ 14 सेन्टिमिटर हो डायमिटर कति छ त 14 सेन्टिमिटर र टीएसए अफ हेमिस्फियर को फर्मुला भन्नु त कति छ कति लेखाएको छु मैले भन्नु त टोटल सर्फेस एरिया अफ द हेमिस्फियर को फर्मुला 3 पाई आर स्क्वायर हो 3 पाई आर स्क्वायर हो अब डायमिटरलाई रेडियसमा चेन्ज गर्नु पर्यो रेडियस भनेको के हो त डायमिटरको हाफ हो 14 डिवाइड बाई 2 भनेको कति त 7 सेन्टिमिटर अब यही आरलाई यसमा हालिदिउँ 3 पाई 7 स्क्वायर ल यो सल्भ गर्नु कति आउँछ ल अप्सनमा यसरी पनि दिन सक्यो यति मात्र लेखे नि भयो है अनि कहिलेकाहीँ पोइन्टको फर्ममा पनि दिन सक्यो 461.814 ल
अप्सन हेर्ने त्यसपछि निकाल्ने, ठिक छ। अप्सनमा चाहिँ यसरी पनि दिन सकिन्छ। आयो यति? आयो होला। हो ल त्यसपछि वाट इज द भोल्युम अफ स्पेयर if its radius is 4.2 centimeter. What is the volume of sphere सोधेको छ if its radius is 4.2 centimeter. ल भोल्युम अफ स्पेयरको फर्मुला भन्नु त के हो? ल रेडियस दिइरहेको छ मेरो 4.2 सेन्टिमिटर। भोल्युम अफ स्पेयरको फर्मुला के हो त? 4/3 पाई आर क्यूब। ल फाइन्ड गर्नु त कति आउँछ? यति आउँछ हेर्नु त 310.339 सेन्टिमिटर क्यूब। यति आएको हो भन्नु त, यति नै आएको हो। मेरो विचारमा यति नै आएको होला। यति नै हो सर।